प्रतिनिधि सभाका 165 र प्रदेशसभातर्फ 330 निर्वाचन क्षेत्रमा आज उम्मेद्वारी दर्ता हुँदै सत्ता गठबन्धन विरूद्ध एमालेको पनि गठबन्धन। टिकट वितरणलाई लिएर एमालेमा असन्तुष्टि चुलियो। नेता घनश्याम भुसालद्वारा पार्टी परित्याग, भीम रावललाई टिकट नदिएको विरोधमा अछामका 38 नेताद्वारा सामूहिक राजीनामा। आगामी निर्वाचनका लागि दलहरूको समानुपातिक सूचीलाई लिएर जनस्तरबाट चर्को आलोचना। समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरी प्रत्यक्षमा उम्मेद्वारी दिन निर्वाचन आयोगको आग्रह। इरानमा राज्य नियन्त्रित टेलिभिजन ह्याक गरेर सरकार विरोधी सामग्रीको प्रसार। सर्वोच्च नेता खमेनी विरूद्धको प्रदर्शन उग्र बन्दै। र साउथह्याम्पटनलाई हराउँदै म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। ब्रेन्टफोर्ड न्यूकासलसँग 5-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 निर्वाचन क्षेत्रमा आज उम्मेद्वारी दर्ता हुँदैछ भने ठीक 6 सातापछि आइतबारकै दिन मतदान हुनेछ। मंसिर 4 मा हुने संसदीय निर्वाचनमा स्पष्ट दुई गठबन्धनबीच प्रतिस्पर्धा हुने देखिएको छ। कंग्रेस नेतृत्वमा माओवादी, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाको गठबन्धनलाई पराजित गर्न एमाले नेतृत्वमा जसपा र राप्रपा अघि सरेका छन्। प्रतिनिधि सभामा भाग लिन 87 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। दलीय र स्वतन्त्र उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 देखि अपराह्न 5 बजेसम्म मनोनयन दर्ता गर्न सक्ने आयोगले जनाएको छ। यसका लागि बढ़ीमा 25 जना र 10 वटा झण्डा सहित जान पाउने आचार संहिता आयोगले जारी गरेको छ। मनोनयन दर्ताका लागि तय गत स्थानीय तह निर्वाचनमा 2 दिन समय राखिएकोमा यसपालि 1 दिन मात्रै समय दिइएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, केही दलले उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यक्रम केही पर सारिदिन वा थप समय दिन आग्रह गरेको भए पनि विद्यमान कानूनी अवस्थाभित्र निर्वाचन कार्यक्रम हेरफेर गर्ने आधार नदेखिएकाले कार्यक्रम यथावत राखिएको छ। केही दिन यता अविरल वर्षा, बाढ़ी पहिरो लगायत विपदका कारण कतिपय स्थानमा आवत जावतमा कठिनाई हुने भएकाले मनोनयन दर्तामा आवश्यक सहजीकरण गर्न राजनीतिक दलबाट आग्रह भएको आयोगले जनाएको छ। मनोनयन पत्र दर्ता प्रयोजनका लागि दलले उम्मेद्वार मनोनयन गरेको औपचारिक पत्र लगायतका अत्यावश्यक कागजात आइतबार 10 बजे भित्र आयोगले कार्यालय कान्तिपथ काठमाडौँमा प्राप्त भएमा आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाई आवश्यक सहजीकरण गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले उल्लेख गरेको छ। सो समय पश्चात प्राप्त हुन आउने कागजातमाथि कुनै कार्यवाही गर्न नसक्ने पनि आयोगले जनाएको छ। आज निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन पत्र दर्ता गराएको उम्मेद्वारको सूची साँझ 7 बजेसम्म सार्वजनिक गर्ने कार्यक्रम छ। उम्मेद्वारको विरोधमा सोमबार 10 देखि 3 बजेसम्म उजुरी दिन सकिन्छ। त्यस्तै सोमबार नै 3 बजेदेखि मंगलबार 5 बजेसम्म मनोनयन पत्र र उजुरीको जाँचबुझ गरी निर्णय लिने निर्वाचन कार्यक्रम रहेको छ। मंगलबार साँझ 5 देखि 7 बजेसम्म उम्मेद्वारको नावली प्रकाशन गर्नुपर्ने हुन्छ। बुधबार 10 देखि 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने दिन तोकिएको छ। त्यही दिन 3 बजेभित्र उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रम रहेको छ। असोज 27 देखि उम्मेद्वारहरू निर्वाचन प्रचारमा जान सक्छन्। समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वारी मनोनयन पत्र दर्ता गराउन राजनीतिक दललाई आयोगले आग्रह गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि तोकिएका मतदान स्थल मध्ये करिब 1/3 सरकारले अति संवेदनशील सूचीमा राखेको छ। प्रमुख राजनैतिक दलहरूबीच हुने प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय सीमा क्षेत्र, भौगोलिक विकटता तथा सड़क मार्गको स्थिति, निर्वाचनमा भाग नलिएका पक्षका गतिविधि, विगतको निर्वाचन सुरक्षा अनुभव लगायत आधारमा गृह मन्त्रालयले आसन्न निर्वाचनमा 3080 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको हो। गृह मन्त्रालय स्रोतका अनुसार 4420 मतदान स्थललाई संवेदनशील र 3391 मतदान स्थललाई कम संवेदनशील सूचीमा राखिएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर मतदान स्थलको सूची भने सरकारले सार्वजनिक गरेको छैन। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले मतदान स्थलको सुरक्षा स्थिति विश्लेषण सम्बन्धित जिल्ला सुरक्षा समितिबाट हुनेछ। उहाँले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा व्यवस्थापन चुस्त पारिएको बताउनुभयो। अति संवेदनशील सूचीमा राखिएका मतदान स्थलमा 3 प्रहरी, 9 म्यादी प्रहरी, संवेदनशीलमा 3 प्रहरी, 6 म्यादी तथा कम संवेदनशील मतदान केन्द्रमा 3 प्रहरी र 5 म्यादी खटाउने गरी निर्वाचन सुरक्षा कार्यविधि बनेको छ। 1 भन्दा बढ़ी मतदान केन्द्र, मतपेटिका भएका मतदान स्थलमा प्रत्येक मतदान केन्द्र करिब बराबर 2 प्रहरी र 3 म्यादी खटाइनेछ।
प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले मतदान स्थलको सुरक्षा तयारी मतदानको केही दिन अघिबाट हुने बताउनुभयो। 72 वटा कारागारमा कैदीबन्दीका लागि मतदान गर्ने व्यवस्था मिलाइएको छ। एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले एमाले परित्याग गर्नुभएको छ। भूषालले फेसबुकमा स्टाटस लेख्दै एमाले छाडेको घोषणा गर्नुभएको हो। 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना नदेखेपछि आफूले पार्टी छाड्ने निर्णय गरेको भूषालको भनाइ छ। उहाँले भन्नुभएको छ, म स्वयंले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको यो पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमानदार रहन नसकिने भएपछि यस पार्टीमा नरहने निष्कर्षमा पुगेको छु। एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताले पार्टीमा आक्रमण बढ्दै गएको आरोप समेत भूषालले लगाउनु भएको छ। आगामी निर्वाचनका लागि रूपन्देही 1 बाट प्रतिस्पर्धा गर्ने तयारी गरेका भूषाललाई एमाले टिकट दिन अस्वीकार गरेपछि उहाँ पार्टी त्याग्ने अवस्थामा पुग्नु भएको हो। यसैबीच भूषालले रूपन्देही 1 बाट स्वतन्त्र रूपमा उम्मेद्वारी दिने तयारी गर्नुभएको उहाँ निकट स्रोतले जनाएको छ। उहाँलाई सत्तारूढ़ गठबन्धनले सहयोग गर्ने सम्भावना अत्यधिक रहेको स्रोतको दावी छ। यसैबीच केही जिल्लामा टिकट वितरणको विषयलाई लिएर एमाले भित्र असन्तुष्टि देखिएको छ। नेता भीम रावलाई पार्टीले टिकट नदिएको विरोधमा एमालेको अछाम जिल्ला कमिटिका 38 जनाले सामूहिक राजीनामा दिएका छन्। मुलुकको राजनीतिमा बाँचुन्जेल पद नछाड्ने प्रवृत्ति झाँगिँदै गएका बेला एमाले माओवादी सहित ठूला राजनैतिक दलका केही शीर्ष नेताले टिकट पाए पनि चुनावमा नउठ्ने घोषणा गरेका छन्। विगतमा संविधान सभा र संसदीय निर्वाचन जितेर प्रधानमन्त्री, सभामुख र मन्त्री पद सम्हालिसकेका नेताको यस्तो घोषणाले राजनीतिमा त्याग र पुस्तान्तरणको मुद्दालाई थोरै भए पनि बल पुगेको छ। केही राजकीय पद त्यागेको घोषणा गरेर सकारात्मक सन्देश दिएका छन् भने केही नेताले चुनाव महँगो भएकाले खर्च धान्न नसक्ने भन्दै चुनावी मैदानबाट बाहिरिने निर्णय लिएका छन्। खास गरी माओवादी आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका 3 नेता पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा र पूर्व सभामुख कृष्णबहादुर महरा यसपालिको चुनावी प्रतिस्पर्धाबाट बाहिरिएका छन्। यो निर्णयले अब उनीहरू राजकीय पदको कार्यकारी भूमिकामा आउने सम्भावना देखिँदैन। सापकोटा 2064 र 70 सालमा सिन्धुपाल्चोकको साविक निर्वाचन क्षेत्र नम्बर 2 बाट संविधानसभा सदस्य र 2074 को संसदीय निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। आगामी मंसिर 4 मा हुने निर्वाचनमा उहाँको नाम क्षेत्र नम्बर 1 बाट सिफारिश भएको थियो। सापकोटाले शनिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर चुनाव नलड्ने घोषणा गर्नुभएको छ। जिम्मेवारी प्रतिको इमानदारीताका कारण पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नु भएकोमा धन्यवाद दिँदै आगामी 2079 मंसिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। माओवादी आन्दोलनका योजनाकार मध्येका अगुवा बाबुराम भट्टराई गोर्खाबाट 64 साल र 70 सालको संविधान सभा तथा 2074 सालको संसदीय चुनावबाट निर्वाचित हुनुभएको थियो। माओवादी छाडेर नयाँ शक्ति पार्टी बनाएका उहाँले 2074 मा कंग्रेसको समर्थनमा गोर्खा 2 मा जित्नुभयो। पूर्व सभामुख महरालाई माओवादीले समानुपातिक सूचीमा राख्न खोजे पनि उहाँले अस्वीकार गर्नुभएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेरै आफ्नो विकल्पमा नयाँ अनुहार खोज्न भन्नुभएको छ। एमाले उपाध्यक्ष युवराज गेवाली पनि चुनावी मैदानबाट बाहिरिनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समानुपातिक प्रणालीतर्फ राजनीतिक दलले बुझाएको सूची विवादमा तानिएको छ। दलहरूले संविधान विपरीत आफन्त, नातागोता, निकटतम एवं राजनीतिक लाभ लिन सक्ने व्यक्तिलाई समेटेर समानुपातिक तर्फको सूची निर्वाचन आयोगलाई बुझाएसँगै नागरिक स्तरबाट समेत चर्को आलोचना भइरहेको छ। दलहरूको यस्तो प्रवृत्तिले लोकतन्त्र व्यवस्थालाई नै खतरामा पार्ने भन्दै चिन्ता व्यक्त भएका छन्। नेपालको संविधानको धारा 42 मा स्पष्ट भनिएको छ, सामाजिक रूपले पछाडि परेका महिला
दलित, आदिवासी, जनजाति, मधेसी, पिछड़ा वर्ग, सीमान्तकृत अल्पसंख्यक वर्गलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिता गराउनुपर्नेछ। तर आसन्न निर्वाचनमा प्रतिनिधि तथा प्रदेश सभातर्फको राजनैतिक दलले तयार गरेको समानुपातिक सूची हेर्ने हो भने यसको फाइदा लिनेमा पहुँचवाला आफन्त र समाजमा हैकम जमाएका व्यक्तिको वर्चस्व भएको भन्दै टिप्पणी भइरहेका छन्। राजनीतिक दलले आफन्त पहुँचवाला व्यक्तिलाई नै समावेश गरेर समानुपातिक सूची तयार पारेको देखिन्छ, जहाँ श्रीमती, दाजुभाइ, पुरानै अनुहारलाई अवसर दिएको पाइन्छ। मुलुकमा प्रचलनमा रहेका कुल 126 जाति मध्ये आधा प्रतिशतले मात्र राज्यका निकायमा प्रतिनिधित्व पाएको देखिन्छ। बाँकी आधा प्रतिशतको प्रतिनिधित्व गर्नुपर्ने स्थानमा राजनीतिक दलले आफ्ना नजिकका चिनिए जानेका अर्थात आसै पासैलाई नै बढ़ी अवसर दिएपछि नागरिक स्तरबाट समेत समानुपातिक तर्फको सूचीलाई लिएर असन्तुष्टि व्यक्त भइरहेको हो। यस पटकको समानुपातिक तर्फको सूचीप्रति नागरिकले आक्रोश व्यक्त गरेका छन्। परम्परागत शैलीमा पुराना अनुहारलाई पूर्ण अवसर दिँदा नेतृत्वदायी भूमिकामा नयाँ अनुहारको अपेक्षा गरेका जनता समेत निराश बनेका छन्। रेडियो कान्तिपुरसँगको कुराकानीमा समानुपातिक सूचीबारे धारणा राख्दै आम नागरिकले भनेका छन्, प्रतिनिधित्वका कुराहरू भए यो चाहिँ ओझेलमा परेको देखिन्छ। यसले गर्दाखेरि हामीले फेरि पुरानै ढर्रामा पुरानै हिसाबले चाहिँ हामीले यो चुनावमा चाहिँ त्यही पुराना अनुहारहरू देखिने हो कि भन्ने आशंका हामीले पाउँछौँ। कोटा अरूको छुट्याउने, दलितहरूलाई भनेर छुट्याएको कोटामा उहाँहरू आफै भागवण्डा लाएर मिलिमिली खानुहुन्छ भने त यो त उहाँहरूको आउने चुनावमा पनि यसै गरी नै अब सरकार गठन गर्ने, यसरी नै लुट्ने खाने बाहेक अरू केही सिवाय देखिने यसमा त। नातावादका ठुला पैसावाल श्रीमती, साला रे भाइ भतिजा यो देशमा भ्रष्ट बाहेकको संसद भवनमा कोही नजाने भए अब सुकिँदैन पनि यिनीहरू। यसमा मेरो धारणा के छ भने यो समानुपातिक कसका लागि हो, के का लागि हो, यो समानुपातिक नै हटाइदिए कस्तो होला। यो कामै छैन, खालि ताली बजाउनका लागि आफ्ना नातावाद कृतवाद मान्छेहरूलाई लगेर। यी त केही प्रतिनिधिमूलक आवाज मात्र हुन्। राजनीतिक दलले आगामी निर्वाचनमा दलहरूले बुझाएको समानुपातिक सूचीलाई दिएको समर्थन गर्ने भन्दा आलोचना गर्नेको चर्को स्वर सुनिन थालेको छ। राजनीति र राज्यका अन्य संयन्त्रमा अटाउन नसकेका वर्गलाई समेट्न समानुपातिक निर्वाचन प्रणाली लागू गरिएको 1.5 दशक बढ़ी भयो, तर सो अवधिमा समेत यसको सही सदुपयोग हुन सकिरहेको छैन। मुलुकमा समानुपातिक निर्वाचन प्रणाली अपनाइएको 16 वर्षको अवधिमा देशमा संविधान सभा र प्रतिनिधि सभा गरी 3 र 2 स्थानीय चुनाव भइसकेका छन्, तर संख्याको हिसाबले, प्रतिनिधित्वको हिसाबले कमजोर एवं पछाडि पर्दै आएको समुदाय वर्ग संसदमा प्रतिनिधित्व हुनुपर्नेमा त्यो अझै हुन सकिरहेको छैन। मुलुकमा प्रत्यक्ष निर्वाचित व्यवस्थाले राज्यको समानुपातिक समावेशिताको मुद्दालाई सम्बोधन गर्न नसकेपछि समानुपातिक निर्वाचन प्रणाली सहितको मिश्रित निर्वाचन प्रणाली 2063 मा लागू गरिएको हो। राजनीतिक दलका नेताले सो निर्वाचन प्रणालीलाई आफ्नो निश्चित स्वार्थ पूर्तिको साधन बनाउँदा केही वर्ग उपेक्षामा परेको विश्लेषण हुन थालेको छ। समानुपातिक निर्वाचन प्रणालीलाई सही रूपमा सदुपयोग गर्न नसक्दा राजनीतिक दल त बदनाम भएका छन् नै, यसले संसदमा पुग्नुपर्ने सबल र सक्षम व्यक्तिले समेत अवसर गुमाउनु परिरहेको राजनीतिक विश्लेषक केशव दाहालको भनाइ छ। राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीलाई दुर्गन्धित बनाउँदा यसले मुलुकको लोकतन्त्रलाई समेत खतरामा पारेको उनको तर्क छ। यो निर्वाचन प्रणाली एकदमै सुन्दर समानुपातिक प्रणाली, असाध्यै सुन्दर प्रणाली हुँदाहुँदै पनि हाम्रा पार्टीहरूले, हाम्रो नेताहरूले जसरी यसको प्रयोग गर्नुभयो, यसलाई विकृत बनाउनुभयो, दुर्भाग्य नै यही हो, दुःखद कुरा नै यही हो। सबैभन्दा नराम्रो कुरा के भयो भने हाम्रो पार्लियामेन्टमा ठिक हिसाबले पुग्नुपर्ने मान्छेहरू पुगेनन्, ठिक हिसाबले वर्ग, समुदाय, जात जाति, भाषा भाषीको प्रतित्व भएन, ठिक हिसाबले भूमिको प्रतित्व, तल पसिना बगाउनेहरूको प्रतित्व भएन, र अर्को कुरा चाहिँ के हो भने हाम्रो लोकतन्त्र नै बदनाम हुँदै गयो। सत्तारूढ़ कांग्रेस प्रमुख प्रतिपक्ष एमाले, माओवादी केन्द्रदेखि राप्रपा र स्वतन्त्र पार्टीले पनि समानुपातिक निर्वाचन प्रणालीको भावना विपरीत हुने गरी सूची तयार पारेका छन्। आदिवासी, जनजाति, मुस्लिम लगायत क्लस्टरमा पनि राजनीतिक क्षेत्रका पुरानै अनुहारको वर्चस्व देखिन्छ। दलहरूले समावेश गरेका यी नामावली संविधानको धारा 42 विपरीत भएको भन्दै निर्वाचन आयोगमा उजुरी समेत परेको छ। राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीलाई दुरूपयोग गर्दा यसले समाजमा द्वन्द्वको स्थिति
नेतृयोजना गर्ने नागरिक अगुवा श्याम श्रेष्ठको तर्क छ। समावेशी चाहिँ जनसंख्यिक समावेशिता नभएर आफ्नो नाता गोता भाइ भतिजा काका यिनीहरूलाई अब ठाउँ दिनको लागि प्रयोग गरियो। यो त्यसले चाहिँ समाजमा द्वन्द्व बढाउँछ, किनभने पाखा परेको समुदाय त असन्तुष्ट हुन्छ। असन्तुष्ट समुदायले त कुनै न कुनै उसमा चाहिँ आफ्नो असन्तुष्टि व्यक्त गर्छ। त्यो शान्तिपूर्ण हुन्जेलसम्म शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण उपाय लाग्दै नलागे पछाडि त उनीहरूले अनि हतियार समात्ने सम्भावना, सशस्त्र द्वन्द्व फैलिने सम्भावना, विशृङ्खल खालको द्वन्द्व पनि हुन सक्ने सम्भावना हुन्छ यसबाट। डेनमार्कबाट शुरू भएको समानुपातिक निर्वाचन प्रणाली विश्वको सबैभन्दा बढी प्रचलित निर्वाचन प्रणाली मानिन्छ। विश्वका करिब 36% देशमा यो निर्वाचन प्रणाली लागू भएको छ। तर नेपालमा राजनीतिक दल र तिनका नेताले यो निर्वाचन प्रणालीलाई विकृत बनाइरहेका छन्। यसरी निश्चित वर्ग समुदायको प्रतिनिधित्वलाई समेट्न छुट्याइएको भागमा अन्यले रजाई गर्दा यसले सम्बन्धित वर्गलाई पार्ने प्रभाव बारेतर्फ सचेत बन्ने कि रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। आगामी निर्वाचनका लागि एमाले र जनता समाजवादी पार्टी जसपा बीच तालमेल गर्ने औपचारिक सहमति भएको छ। एमाले महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा दुई दलको सहमति पत्र सार्वजनिक गर्दै सीट तालमेलको जानकारी गराउनु भएको हो। ती दुई दल बीच प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 14 जिल्लामा तालमेलको सहमति भएको छ, जस अनुसार एमाले प्रतिनिधि सभामा 35 र जसपाले 17 सीट पाउनेछन्। प्रदेश सभातर्फ भने एमाले 70 र जसपाले 42 सीट लिने भएका छन्। एमाले र जसपा बीच 70 सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु, कैलाली, मोरङ र सुनसरीमा चुनावी तालमेल हुने भएको छ। यसैगरी सत्ता गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रतिनिधि सभाका 8 र प्रदेशसभातर्फ 16 सीट पाउनेछन्। आज बिहानदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको नेपाली कंग्रेस र लोसपाका नेताहरू बीचको छलफलले लोसपाले प्रतिनिधि सभामा 8 सीट र प्रदेशसभामा 16 सीट लिने सहमति भएको छ। कुन कुन क्षेत्रमा लिने भनेर अझै छलफल जारी रहेको लोसपाका नेता लक्ष्मणलाल कौडाले जानकारी दिनुभयो। यसैबीच जसपा र एमाले तथा सत्तारूढ गठबन्धन र लोसपा बीचको तालमेललाई कसरी हेर्नु भएको छ भनेर हामीले मधेस मामिलाका जानकार चन्द्र किशोरलाई सोधेका छौं। चुनाव मार्फत प्रत्येक पार्टीले आफू हुनुको अस्तित्व स्थापित गर्न खोज्छन्। त्यो अस्तित्व भनेको त्यो पार्टीले अंगीकार गरेको सिद्धान्त, उसले बोकेको एजेन्डा, लक्षित मतदाता समक्ष राखेको प्रतिबद्धताहरूको पुष्टियाइ गर्ने, पैरवी गर्ने भन्ने हुन्छ। तर जसरी तालमेल गरियो एमालेसँग, त्यसले के देखा पर्यो भने ल एउटासँग गर्ने, पी अर्कोसँग गर्ने। किनभने हिजोसम्म जुन दलसँग उहाँ जानुभयो त्यसलाई उपेन्द्रजीले प्रतिगमनकारी भनिराख्नु भएको थियो। अहिले चाहिँ चटक्क चाहिँ सिट छोडेर उता जानुभयो। व्यावहारिक राजनीतिमा हेर्दाखेरि उहाँले दावी गर्न मिल्छ कि हामीले बढ़ी संख्यामा सीट लियौं, तर सदनभित्रको गणित भन्दा पनि मधेस आन्दोलनसँग जोडिएका शक्तिहरूको लागि एजेन्डा प्राथमिक पक्ष हुनु पर्थ्यो। एमालेलाई त यो सत्ता गठबन्धन कुनै पनि हालतमा तोड्नु थियो, एक हिसाबले ऊ सफल भयो। जसपाको बाध्यात्मक अवस्था सीट मात्रै हो होइन, यसमा दुई तीनवटा पक्ष छ। एउटा त एमालेको ब्रिलियन्ट डिसिजन हो, यस अर्थमा कि एमाले गठबन्धन सत्ता गठबन्धनलाई तोडाउन सक्यो। दोस्रो, एमाले आफ्नो एक्सेप्टेन्स मधेसमा बढाउन खोज्थ्यो, मधेस आन्दोलनसँग जोडिएको एउटा ठूलो दलले उसलाई स्वीकार गर्यो फेरि पनि। तेस्रो, जुन उपेन्द्रजी उहाँलाई आलोचना गरेर उहाँको सरकारबाट हट्नु भएको थियो वा हटाइएको थियो, उहाँ फेरि फर्केर एमालेसँग आलिङ्गन गर्न आउनु भएको छ। र चौथो चाहिँ उहाँले चाहिँ एजेन्डा भन्दा पनि व्यावहारिक राजनीति महत्वपूर्ण हो, यिनीहरू पनि सत्तामुखी हुन् भनेर स्थापित गर्न पाए। जसपाले लामो समयदेखि जुन जुन मुद्दाहरू उठाउँदै आइरहेको छ, संविधान संशोधनदेखि लिएर अहिले नागरिकता विधेयकसम्म, यी मुद्दाहरू चाहिँ के हुन्छ? मधेस आन्दोलनसँग उठान भएका मुद्दाहरूको विसर्जन भयो। यो पक्ष वा त्यो पक्ष, यो गठबन्धन वा त्यो गठबन्धन। अस्ति मात्र एमाले नागरिकताको सवालमा लिएको हडानलाई उपेन्द्रजीको पक्षले आलोचना गरेको थियो। आज त्यहाँ पुग्दाखेरि र आज गठबन्धन हुँदाखेरि ती मुद्दाहरूको बारेमा केही भनिएको छैनन्, केही लेखिएको छैनन्। त्यो नितान्त सदनभित्रको गणित खेलिएको छ र आफ्नो पार्टीलाई कसरी चाहिँ सुरक्षित राख्ने र त्यसका आधारमा भावी सदनको शक्ति संरचनामा कति लाभ लिने मात्र हो। त्यहाँ एजेन्डा, मधेसका मुद्दा, मधेसका जनताका आकांक्षा
समस्याहरू केही छैन। एउटै मुद्दा लिएर पनि जसपा र लोसपा यतिखेर नदीका दुई किनार भएका छन्। एजेन्डाको हिसाबले चाहिँ दुवै दलले अहिले मधेसका एजेन्डालाई चाहिँ पानीमै बगाइदिए। नेपालको वर्चस्वशाली शक्तिहरू, वर्चस्वशाली दलहरू चाहेकै थिए कि मधेसका दलहरू अन्तर्ध्वंसको शिकार हुन्। ती गर्न सफल भए। अहिले नागरिकताकै सवालमा एउटा पक्ष पोजिसनमा पक्षमा देखिन्छ, अर्को समूह चाहिँ विपक्षमा देखिन्छन्। तर तात्विक रूपमा हेर्ने हो भने 16 बुझे सम्झौताका जो सूत्रधारहरू थिए तिनीहरू नागरिकताको सवालमा यता मुख फर्काएर वा उता मुख फर्काएर एउटै ठाउँमा छन्। मधेसका शक्तिहरू आपसमा विभाजित भए, एकअर्कालाई आलोचना गरे र आत्मविसर्जनतिर लप्सिए। निरन्तर घाटामा रहेको खाद्य व्यवस्था कम्पनीमा एकपछि अर्को व्यथिति देखिएको छ। कनिष्ठ कर्मचारीले रजगज मचाएको आरोप लागेको कम्पनीमा वरिष्ठ कर्मचारीले पनि मनोमानी गरेको पाइएको छ। स्वाभाविक खाद्य संस्थान हुँदा रकम अपचलन गरेका कर्मचारीले कम्पनी भएपछि पनि विवादास्पद काम गरेका हुन्। आफू अनुकूल र नजिकका लागि आकर्षक पद दिने कम्पनीमा तालुक उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग पहुँच देखाएर कर्मचारी धम्काउने गरेको आरोप लागेको छ। 2077 फागुन 10 मा सर्वोच्च अदालतले 2075 पुसमा स्वीकृत कम्पनीको विनिमयावली खारेज गर्ने फैसला गरेको अधिकारीहरूको आरोप छ। सोही विनिमयावली अनुसार त्यसपछि बढुवा भएका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन स्वीकृत भएन। सोही कारण 6 वर्षदेखि कर्मचारीहरूको वृत्ति विकास हुन सकेन, नयाँ कर्मचारी पनि भर्ना हुन पाएनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्वसाधारणका लागि विभिन्न क्षेत्रका 34 कम्पनीले आईपीओ जारी गर्न थालेका छन्। आईपीओ अनुमतिका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती कम्पनीको शेयर बजारमा आउनेछ। धितोपत्र बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र शेयर निष्कासन गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। यसका आधारमा अबको 2 महिनाभित्रै 3 दर्जन भन्दा बढ़ी कम्पनीले आईपीओ बजारमा ल्याउनेछन्। गत आइतबारसम्म धितोपत्र बोर्डमा आवेदन दिएका विभिन्न क्षेत्रका 34 कम्पनीले 12 अर्ब 10 करोड़ 57,30,800 रूपियाँ बराबरको 8 करोड़ 18,25,481 किताब आईपीओ निष्कासन गर्न लागेका हुन्। हाल शेयर निष्कासन अनुमति प्रक्रियामा रहेका जलविद्युत कम्पनी मध्ये धेरैजसोले स्थानीय र बाँकीले सर्वसाधारणका लागि शेयर निष्कासन गर्न लागेका छन्। शेयर बजारमा 58 वटा जलविद्युत कम्पनी सूचीकृत छन्। शेयर निष्कासन गरिसके पनि सूचीकृत नभएका, निष्कासन तयारीमा रहेका र निष्कासन अनुमतिका लागि आवेदन दिएका कम्पनी संख्या हेर्दा चालू आर्थिक वर्षभित्र शेयर बजारमा सूचीकृत कम्पनी संख्या उल्लेख्य रूपमा बढ़ेर 70 भन्दा बढ़ी पुग्ने जानकारहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानमा राज्यद्वारा सञ्चालित टेलिभिजनको प्रत्यक्ष प्रसारण ह्याक गरेर सरकारको विरोध गरिएको छ। ह्याकरहरूले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीको तस्विरलाई जलाएको भिडियो सामग्री प्रसारण गरेका हुन्। समाचार प्रसारण भइरहेको समयमा 81 टेलिभिजन ह्याक भएको थियो। अदालत अली नामक समूहले टेलिभिजन ह्याकको जिम्मा लिएको छ। टाउको नढाकेको आरोपमा मासा अमिनी नामक 22 वर्षीय युवतीलाई प्रहरीले हिरासतमा लिएको तेस्रो दिन मृत्यु भएपछि इरानमा सरकार विरोधी आन्दोलन चर्किएको हो। सरकार विरूद्धको आन्दोलनका क्रममा 3 जनाको मृत्यु भएको छ। इरानका सर्वोच्च नेता खमेनी विरूद्धको पहिलो पटक सबैभन्दा ठूलो विरोध भएको बीबीसीले उल्लेख गरेको छ। गत 17 सेप्टेम्बरदेखि शुरू भएको सरकार विरोधी प्रदर्शनका क्रममा 150 भन्दा बढ़ीको मृत्यु भएको अधिकारवादी संस्थाले दावी गरेका छन्। अब खेल प्रसंग। म्यानचेस्टर सिटी इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा साउथह्याम्पटनमाथि 4-0 गोल अन्तरको जित निकाल्दै म्यान सिटी विजयी भएको हो। 9 खेल खेलेको म्यान सिटीको 23 अंक छ। दोस्रो स्थानको आर्सेनल 8 अंकसहित 21 अंक साथ उसलाई पछाइरहेको छ। म्यान सिटीका लागि जाओ क्यान्सेलो, फिल फोडन, रियाद माह्रेज र इर्लिङ हालान्डले 1-1 गोल गरे। साउथह्याम्पटन तालिकाको 16 स्थानमा छ। गैराती भएका अन्य खेलमा बर्नमाउथले लेस्टर सिटीमाथि 2-1 गोल अन्तरको जित निकाल्यो। चेल्सीले वुल्भरह्याम्पटनमाथि 3-0 को जित निकाल्दा ब्रेन्टफोर्ड न्यूकासल युनाइटेडसँग 5-1 गोल अन्तरले पराजित भएको छ। टोटनह्याम हटस्परले ब्राइटनमाथि 1-0 को जित निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी तथा अन्य प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:01 भयो। सूर्यास्त भरे साँझ 5:42 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।